अब हामी यो भिडियोमा HTML डकुमेन्टभित्र जाभास्क्रिप्टलाई कसरी एड गर्ने भनेर हेर्छौँ है त। सबभन्दा पहिला म एउटा फाइल बनाउँछु र मैले add.js.html भन्ने एउटा फाइल बनाएँ। त्यसपछि मैले जस्ट बोइलर प्लेट्स प्रयोग गरेँ र डकुमेन्टको ठाउँमा add.js in HTML DUC डकुमेन्ट भन्न म नाम दिन्छु। योभन्दा अगाडिको जुन भिडियोमा हामीले index.html जुन अगाडि बनाएर हामीले हेरेको थियो होइन, यो भिडियोमा जसभित्र हामीले स्क्रिप्ट ट्याग लेखेर जुन हेलो वर्ल्ड सिम्पल हामीले प्रिन्ट गराएको थियो, एउटा तरिका भनेको यही स्क्रिप्ट ट्याग लेखेर हामीले जाभास्क्रिप्टको कोडलाई HTML को डकुमेन्टमा हामी इन्सर्ट गराउन सक्छौँ हैन। अब यो स्क्रिप्ट ट्याग भनेको चाहिँ तपाईले बडीमा पनि राख्न सक्नुहुन्छ, हेडभित्र पनि राख्न सक्नुहुन्छ। फेरि पनि एकचोटि हेरौँ। जस्तै मैले यहाँनिर हेडभित्र SCRIPT स्क्रिप्ट भन्ने ट्याग युज गरेँ। त्यसपछि document.writeln अथवा राइट लेख्न सक्नुहुन्छ। राइट एलन लेख्नुभयो भने तपाईँको कोड मोर रिडेबल हुन्छ हैन। त्यसपछि मैले यहाँनिर गएर इन्सर्टिङ JS इन HTML भनेर एउटा मेसेज दिएँ। यति गरिसकेपछि जस्ट मैले यहाँनिर चाहिँ कोडलाई मैले एकचोटि स्टप गर्छु। यो रन भइरहेको छ। सो म फेरि यहाँ गो लाइभमा क्लिक गर्छु। यहाँ क्लिक गर्ने बित्तिकै यो इन्सर्टिङ JS इन HTML भन्दा मेसेज आइसकेको छ त ब्राउजर। ठिक छ। अब एउटा तरिका भनेको स्क्रिप्टलाई तपाईँले हेडमा राख्न सक्नुहुन्छ। अब यही स्क्रिप्टलाई मैले Ctrl+X गरेर यो बडीभित्र लगेर पनि राख्न सक्छु। त्यसपछि म यतापट्टि गयो भने यही एउटै मेसेज आइरहेको छ इन्सर्टिङ इन HTML भनेर हैन। HTML5 भन्न मैले थपिदिएँ भने यतापट्टि 5 थपिने भयो। सो यो भनेको के चाहिँ एउटा स्क्रिप्ट ट्यागको थ्रुबाट हामीले JS लाई अथवा भनौँ जाभास्क्रिप्टलाई हामीले HTML को डकुमेन्टमा इन्सर्ट गर्न सक्छौँ। यो एउटा तरिका भयो, जुन तरिका हामीले योभन्दा अगाडिकोमा हेलो वर्ल्ड प्रिन्ट गराउँदा पनि हेरिसकेको छौँ। अब अर्को तरिका भनेको हामीले एक्सटर्नल जाभास्क्रिप्टको फाइल बनाएर काम गर्न सक्छौँ। अब यो भनेको नर्मल तपाईँको थोरै एउटा जाभास्क्रिप्टको कोड हुँदाखेरिको केसमा तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। नर्मल्ली हामीले जाभास्क्रिप्टको फाइल अर्कै बनाउँछौँ। मैले यहाँनिर फेरि नयाँ न्यू फाइलमा क्रिएट गरेँ र index.js भनेर मैले यसको नाम दिएँ। त्यसपछि यहाँनिर गएर म के गर्छु भने जाभास्क्रिप्टको कोड लेख्छु। अहिले तपाईँलाई सिकाउने बेलामा जति सक्यो सिम्पल कन्सेप्टबाट सिम्पल इक्जाम्पलबाट बुझाउन सक्यो भने तपाईँ क्लियर हुनुहुन्छ र जब कन्सेप्ट क्लियर हुन्छ त्यसपछि बाँकी कुराहरू बुझ्न केही पनि लाग्दैन। जस्तो मैले यहाँभित्र document.writeln लेखेँ, त्यसपछि यहाँनिर मैले HTML, अब तपाईँले सिङ्गल डबल दुइटै कोटेसन युज गर्न सक्नुहुन्छ। एन्ड JS इन्सर्टेड भनेर मैले SCRTD इन्सर्टेड भनेर लेखेँ र मैले लास्टमा सेमिकोलन पनि राखेँ जो कम्पलसरी छैन। त्यसपछि म यतापट्टि गएर रिफ्रेस गरेँ, केही पनि आउँदैन किनभने हामीले यसलाई लिङ्क गराउनु पऱ्यो नि होइन। अब लिङ्क गराउने कसरी छ भन्दाखेरि मैले यो बडीभित्र गएर पनि गर्न सक्छु, हेडभित्र पनि गर्न सक्छु। SCRIPT स्क्रिप्ट SRC भनेर लेख्नु पऱ्यो। SCRIPT स्क्रिप्ट SRC भनेर लेख्नु पऱ्यो। त्यसपछि हाम्रो नाम छ index.js भन्ने होइन। मैले यतिलाई मैले लिङ्क गराएँ। त्यसपछि यतापट्टि गयो भने JS इन्सर्टेड आइरहेको छ। तपाईँलाई मैले भनेको थिएँ यहाँनिर हामीले सिङ्गल कोटेसन पनि युज गर्न सक्छौँ। यतापट्टि एकपट्टि सिङ्गल गऱ्यो भने यतापट्टि सिङ्गल गर्नु पऱ्यो। JS इन्सर्टेड लेखेँ, यो स्टिल आइरहेको छ। यो तरिकाबाट हामीले के गर्न सक्दो रहेछौँ, जाभास्क्रिप्टको कोड चाहिँ हामीले HTML डकुमेन्टमा इन्सर्ट गर्न सक्छौँ। अब हामी अन्य भिडियोहरूमा फङ्सन बनाउँछौँ, फङ्सनको बारेमा हेर्छौँ। HTML डकुमेन्टको स्ट्रक्चर कसरी चेन्ज गर्ने, त्यसको कन्टेन्टलाई कसरी चेन्ज गर्ने, त्यसको एट्रिब्युटलाई कसरी चेन्ज गर्ने होइन, त्यस्तो कुराहरूको बारेमा हामी डिटेलमा हेर्नेछौँ। सो यो भिडियोमा तपाईँलाई केही कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। अब यहाँ हामीले डिस्कस गरेको कुरा के हो, एउटा स्क्रिप्ट ट्याग हामीले लेख्न सक्छौँ हेडभित्र अथवा बडीभित्र। त्यसपछि हामी स्क्रिप्ट ट्यागको थ्रुबाट हामीले जाभास्क्रिप्टलाई HTML डकुमेन्टमा एड गराउन सक्ने एउटा तरिका भयो। अर्को तरिका भनेको हामीले एक्सटर्नल जाभास्क्रिप्ट फाइल बनायौँ र त्यो फाइललाई हामीले लिङ्क गरायौँ। लिङ्क गराउनको लागि के गर्ने रहेछ, स्क्रिप्ट SRC इक्वल टु अब हाम्रो फाइलको नेम के छ त्यो राख्नु पऱ्यो र स्क्रिप्ट ट्यागलाई क्लोज गर्नु पऱ्यो। SRC भन्ने एट्रिब्युट युज गर्नु पऱ्यो। अब यो स्क्रिप्ट SRCलाई पनि मैले हेडभित्र पनि राख्न सक्छु। यहाँनिर राखेँ भने पनि मेरो आउटपुट सेम आउँछ। मैले यहाँ गएँ आउटपुट सेम आउँछ होइन। जसरी हामीले स्क्रिप्ट ट्यागलाई हेड अथवा बडीमा राख्न सकेको थियौँ, लिङ्क गराएको फाइललाई पनि हामीले हेड अथवा बडीमा राख्न सक्छौँ। त्यसपछि JS को फाइलभित्र गएर हामीले लेख्नुपर्ने कुरा के हो जाभास्क्रिप्टको त्यो मात्र लेख्छौँ। अब यो JS को फाइलमा हामीले HTML को डकुमेन्ट HTML ट्यागहरू लेख्न सक्दैनौँ है। यहाँभित्र हामीले HTML को ट्याग लेख्दैनौँ, हामीले जस्ट जाभास्क्रिप्टको कोड लेख्छौँ। JS डट एक्सटेन्सन JS छ भने जाभास्क्रिप्ट कोडहरू लेख्छौँ। केही कन्फ्युजन भयो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। योभन्दा पछाडिको भिडियोमा हामी त्यही जाभास्क्रिप्टको थ्रुबाट HTML को डकुमेन्टको स्ट्रक्चरलाई हामीले कसरी चेन्ज गर्ने त्यसको बारेमा हामी डिटेलमा हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।